बात करे लो फांसी दो फांसी दो फांसी दो तू पी और न्याय दो न्याय दो जस्टिस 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 नानीलाई जुन चाहिँ दुष्कर्म भएको छ है र यसको लागि चाहिँ है यसलाई चाहिँ एकदम फाँसीको सजाय हुनुपर्छ भन्ने हामी सम्पूर्ण सदामको मात्रै नभएर है यो सम्पूर्ण मल्लीवासीको नै यो हाम्रो आवाज हो यसलाई चाहिँ एकदमै फाँसी हुनुपर्छ भन्ने हाम्रो माग छ यो सिक्किम सरकारले या पुलिस प्रशासनले यसलाई कडाभन्दा कडा कानुन कारवाही मात्रै नगरेर यसलाई फाँसीको सजाय दिनुपर्छ भन्ने हामी सम्पूर्णको माग छ जुन भयो यो पाङथाङको घटना जुन घटना भयो यो घटना देखेर हामी चाहिँ अब एउटा आमा हो हामी चाहिँ आमाहरूले चाहिँ अब छोराछोरी नानीहरूलाई चाहिँ कसरी चाहिँ शिक्षा दिने भन्ने बाटोमा हामीले लगेको हुन्छ नानीहरू त्यो नानी चाहिँ अब स्कुल जाँदै गर्दाखेरि त्यो नानीलाई चाहिँ कसरी बलात्कार गरिएको छ जो दुष्कर्म गर्ने जो राक्षसी छ त्यो राक्षसीलाई चाहिँ हामीले सिक्किममा सबै मिलेर सबै नारी युवा सबै मिलेर चाहिँ उसलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भन्ने मेरो सबै प्रशासनलाई पनि यही आह्वान छ होइन भोलिको दिनमा पनि कुनै पनि त्यस्तो खालको दुष्कर्महरूलाई कहीँ त्यस्तो खालको घटना दोहोरियो भने त्यस्तो खालको घटनामा सामेल भएको देखियो भने हामीले उसलाई हात खुट्टा भाँचेर त्यसलाई त्यतिखेर प्रशासनमा नलगे त्यसलाई घोची घोची जस्तै त्यो बच्चाको जस्तै त्यो बच्चालाई बलात्कार गरेर बलात्कृत गरेर माटीमा टाइले बाँधेर आँखा घोची घोची हात खुट्टा भाँचेर जसरी त्यसलाई मारेर तर्फै तर्फै मारेको छ जस्तो एउटा हाम्रो पनि छोरी हो कसैको छोरी हो कसैको नानी हो आज हाम्रो पनि जुन दिन भएको घटनाले आज हाम्रो आँखाबाट आँसु बगिरहेको छ हाम्रो आत्मा रहिरहेको छ।